Hey everyone, welcome back to my channel. It's me Prakash and I hope you guys are fine. Abo aaja chai hami just vlog garni bichar mai thiyum haina. GoPro pani ready banaye thiyo tara GoPro ko mount bhasiko bhayera aaja hami chai mount kinna jandaisum. And Suraj ji, sorry for it hai. Abo ma naya kinna jandaisu haina. Yo mount ko chai hijo abo GoPro bata nai khichchu bhanera sochheko thie. Tara GoPro ko yo mount ko tyo clip nai bhasiko bhayera yani ra. Abo yo kinna jana jadaisu ma haina. Let's see kati rupaya parcha thaha chaina. अनि मेरो ब्लगिङ मोटो ब्लगिङ चाहिँ यसरी हुन्छ है ट्याक्क मोबाइल फोनमा गर्छु यसरी राखेर अनि म मोबाइल गर्छु ल आज चाहिँ मसँग कुसुम पनि छ हैन मुख नास खोल्दैन न ऊ चाहिँ आज मेरो ब्लगमा छिन् उसले पनि मलाई आज थोरै बहुत सहयोग गर्छ बाटोमा के हुन्छ त्यो देखाउँदै गर्छु है लेट्स गो सो हियर वी गो अब यहाँबाट चाहिँ हामी न्यू रोडतिर जान्छौँ अनि न्यू रोडमा गएर चाहिँ त्यहाँ अब माउन्टहरू खोज्छु अब कति वर्ष के वर्ष थाहा छैन लेट्स सी व्हाट अ बिजी डे मलाई त त्यहाँ उभिँदा गऱ्यौँ भइसकेको थियो क्या मिनिसको ब्याग हेर न अनि म चाहिँ के भन्न चाहिरहेको थिएँ भने अब जस अब नेपालमा मोटो भ्लगिङ पनि एकदम क्रेज बढिरहेछ होइन अनि मोटो भ्लगिङको क्रेज बढेसँगै अब सबैसँग गोप्रो पनि हुँदैन नि त अब जसरी मैले सेटअप गरिरहेको छु अहिले अब म चाहिँ अहिले फोनले नै भ्लग गरिरहेको छु अनि फोनले नै भ्लग गरेर अब जस गोप्रो जस्तो स्टेबिलाइजेसन र अब त्यो 4K भिडियो त आउँदैन तैपनि एटलिस्ट अब जसलाई मोटो भ्लगर बन्नु छ तर बजेटको हिसाबले गर्न पाइरहेको छैन भने चाहिँ म अर्को भिडियोमा नेक्स्ट भिडियोमा मैले कसरी सेटअप गरेको छु त्यो सबै देखाउँछु होइन त्यसको लागि चाहिँ अब च्यानल सब्सक्राइब गरिदिनु होला जो पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ अब लो बजेटको हिसाबले चाहिँ तपाईँहरू अब मोटो भ्लगिङ गर्न चाहनुहुन्छ भने अब म नेक्स्ट भिडियोमा त्यो कसरी सेटअप गर्ने म त्यो सबै भनिदिन्छु र प्रोडक्टहरू पनि कहाँबाट पाइन्छ त्यो पनि म कुरा गरिदिन्छु मैले कहाँबाट लिएँ र कति पर्छ जस मिनिमम तपाईँहरूको बजेटमा 1500 भयो भने तपाईँहरूलाई मोटो भ्लगिङको लागि चाहिँ ओके फाइन जस एउटा क्वालिटेबल भिडियो नै आउँछ अब जसरी अब मैले नै अहिले मोबाइलबाटै गरिरहेको छु अनि सबैसँग फोन त हुन्छ नै अब फोन भइसकेपछि तपाईँलाई चाहिन्छ एउटा माइक्रोफोन अनि माइक्रोफोनपछि अनि माउन्ट एउटा फोन होल्डर चाहिन्छ अनि एउटा माउन्ट चिन माउन्ट चाहिन्छ त्यति हो यसको चाहिँ म अर्को नेक्स्ट भिडियो बनाउँछु अनि आज चाहिँ म एउटा ठाउँमा भिजिट गर्न जाँदैछु गाइज होइन अब त्यो ठाउँको नाम चाहिँ ओपास क्याफे हो होइन ओपास क्याफेमा चाहिँ तपाईँहरू भिजिट गर्नु त्यहाँ चाहिँ मन्थली वाइज लकी ड्रहरू गरिरहेको हुन्छ त्यसमा चाहिँ तपाईँले क्यास भाउचरदेखि लिएर तपाईँले स्कुटरसम्म फोन्सहरू सबै गिभअवेहरू गर्छ उनीहरूले चाहिँ अनि जस तपाईँहरूले चाहिँ त्यहाँको कफी एकचोटि गएर चाखिदिनु वर्थ इट छ मिठो छ कफी पनि एकचोटि जस ठाउँ गएर भिजिट गरिदिनु जस रमाइलो छ लोकेसन वाइज लगनखेलमा लोकेटेड छ त्यहाँ गएर पाँच कफी चाखिदिनुहोस् अनि गिभअवेको लागि रेडी हुनुहोस् नयाँ नयाँ गिफ्टहरू जित्नुहोस् त्यही त हो नि अब भन्नु है ल अब हामी न्यू रोड पनि आइसकेको छौँ अब यो सामान चाहिँ कहाँ खोज्ने डल्ली अँ यस्तो कहाँ पाइन्छ नि थाहा छैन यसो गरौँ न पहिला यो स्कुटर पार्क गरौँ होइन अनि खोज्दै हिँडौँ ल आजको दिन चाहिँ म ग्रुप गोप्रोले सुट गर्छु भन्ने विचार थियो क्या अनि त्यसपछि अब ल्याउन पाएको छैन ल्याएर हेर्दाखेरि त्यसको
त्यो ठ्याक्कै होल्डरको त्यो माउन्टको त्यो कस्ने ठाउँमा चाहिँ अब क्र्याक भएर भाँचिरहेको रहेछ अब, अनि त्यसपछि फेरि क्यान्सल भयो। अनि फेरि आज हाम्रो जस भ्लग गर्ने विचार थियो अलि मजाले नै, त्यो पनि रिन भयो। अनि लास्टमा न्यु रोड आउनु पऱ्यो, अब न्यु रोड आएर सामान किनेको जस्तो गरेर भ्लग बनाऊ भनेर बसेको। सो यो भ्लग चाहिँ त्यति इन्ट्रेस्टिङ नहोला, त्यो पनि डु वाच आउट। नमस्ते सर, मसँग लाइसेन्स छ। पायो पायो तिमीले त्यो डन्डा कहाँ राख्यौ? कहाँ भित्र छ यो सामान? उतै गएर खोलौँ न ल, एउटा सेल्फी स्टिक चाहिँ झिकौँ न, सुट गर्दै हिँड्नुपर्छ। ल एज यु गाइज क्यान सी, हाम्रो एकदमै बिजी रोड यानि कि न्यु रोड। अब यहाँनिर सोधौँ दाइ, मलाई एउटा चिज चाहिरहेको छ, त्यो छ कि छैन भन्नु ल। यो यो भाँचेर ल्याङ भइसक्यो क्या, ब्याग चाहिँ बोक न, ब्याग बोक न। सुरजजी बन्यो है, यो नजर आछ ल ग्याङ फाइट हुने होला चाहिँ। के गाली गर्छ नि, बाटोमा फोकेर झगडा गरेछ है छोरी मान्छेसँग, के हो के हो भन्ने हो। ल यो के ठाउँ भन्छ अरे डल्ली, ल अब हाम्रो जस माउन्टको सामान किनेसँगै होइन, अब हाम्रो विशाल बजारको के अरे विशाल बजारमा छौँ। अब यहाँबाट चाहिँ हामी लस्सी खान जान्छौँ है, न्यु रोडको सबभन्दा फेमस लस्सी। यसो गरौँ, अब हामी चाहिँ लस्सी खान जाँदैछौँ होइन, अहिले आजको हाम्रो के अरे प्लान क्यान्सल भएको थियो त्यो माउन्टले गरेर, तर केही छैन, युटिलाइज पनि भयो। हामी न्यु रोडमा आएर पुरै अब फन गर्दैछौँ। अब यहाँनिर चाहिँ हाम्रो निकिसा दिदीले लस्सी खाएको ठाउँमा हामी जाँदैछौँ होइन, अब त्यहाँ गएर टक्क लस्सी सस्सी खाइन्छ, अनि त्यसपछि फेरि हामी फर्किन्छौँ। अब आजको दिनमा चाहिँ अब के गरिन्छ त्योहरू मात्रै खिचौँ, खाएछ त्यस्तो रोचक त हामीले गर्न नसकौँला। त्यो पनि लेट्स सी, आजको दिन सकेसम्म रमाइलो गर्न खोज्छौँ हामी है, सबैले हेरिरह होला, नो प्रब्लम हुँदैन। डल्स कता थाहा छ, यता हो, लेट्स गो। Let's go.
पुराना पसल हर नि दादा सानो है सानो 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 दुटा दिन न अल चिसो दिन हो चिसो छ चिसो छ नि त ल ल चिसो छ यो रेडी गर्नु हुन्छ ल फेमस लस्सी चिङ्गम त फाल्न पर्यो नि त हो अलि लस्सी खानुभन्दा पनि चिङ्गमको माइला हेर्नु कस्तो छ है खुवा कति रहेछ सानोको 45 होइन 24 आयो होइन म पनि कस्तो अनटाइडी देखाएको छ है ल गाइस यहाँको लस्सी चाहिँ अब बवाल छ रहेछ होइन सानोको चाहिँ 45 ठुलोको चाहिँ कति रे ठुलोको 80 90 भिड हेर्नु भिड भिड दामी किसमिस मन परेन किन ए हो अब हामी कहाँ जाने गाइस हामी चाहिँ यता उपास काखामा छौँ होइन अघि मैले कुरा पनि गरेको थिएँ अब बिचमा भ्लग रोक्नु पऱ्यो अब केही टेक्निकल कुराहरूले मिलेन अनि यसो उपास क्याफे चाहिँ यही हो एज यु क्यान सी प्लिज डु भिजिट अनि हाम्रो उपास क्याफेको ओनरहरू चाहिँ उहाँ दुईजना हुनुहुन्छ बिएनएस है अब आजको लागि चाहिँ यति हेरेर नै एडजस्ट गरिदिनु होला अब सोचेको जस्तो गर्न पाइएन अब लास्टमा आएर हामीले चाहिँ यसरी यहाँ गरेको छौँ यो सबै दिने